यो कथा हाम्रै चियाबारी अनि गाउँठाउँको कथा हो। एउटी आमाको मनभित्रको वेदनाको कथा हो। उज्जवल भविष्यको सपना लिएर सहरतिर पैसा कमाउन गएको छोराको कथा हो। यो महिना पनि तपाईँको छोराले पैसा पठाएन रहेछ बुझ्यो। लिनुहोस्। ए क्या हो नाम कोहीले कुकुर कस्तो जता जता घुमिहिँदैछ। अब पढे लेखे गरेर पनि त यो गाउँमा जागिर पाउने भन्ने आशा छैन। अब जागिरको लागि म सहरतिरै लाग्नु पर्यो। हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले। एक महिना भयो भनेर के गर्नु त, स्यालेरी दिनु पर्यो नि। स्यालेरी दिएकै छैन मालिकले। स्यालेरी दियो भने म पैसा पठाइदिन्छु त, किन अत्तालिनु भएको। राख्नु फोन, म बिजी छु। के तलको मान्छे हो, जानु नि बाहिर, कति दोकानमा बाँकी माग्दै बसिरहनु। अब तपाईँ पनि सहरतिर लाग्ने भयो भने चाहिँ म चाहिँ के एक्लै बसिरहनु यो घरमा, एक्लै हुन्छु त म त। के गर्नु त बुढी, मर्नुभन्दा बोलाउने निको भन्छन्, दोकानेको ऋण त कुनै हालतले पनि तिर्नै पर्छ। हेर बुढी, यो बुढेसकालमा छोराको छायामुनि बसेर आश्रय लिउँला भन्ने विचार गरेको थियौँ, त्यो पनि भएन। अरे आप बैठ गए, दूसरा कार्टुन कौन लाएगा, चले जाइए दूसरा कार्टुन लाइए। हाम्रो भाग्यमा दुःख नै लेखिएको रहेछ, त्यही भएर नै होला सायद यो बुढो हड्डीले मर्ने बेलासम्म पनि दुःख पाउन छोडेन। अहिले काम त हुँदैन, जानुहोस्। आउँछ तिम्रो